मैले 10 वर्ष पुरे धाउँदाखेरि केही सिप नलाएर छोड्दे, हरेस खाएर छोड्दे मैले सरकारलाई, ल जसुकै मर भनेर छोड्दे। राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा गोठ जस्तो, गाईको गोठ जस्तो चाहिँ केन्द्र खोलेर त्यहाँ चाहिँ प्रयासहरू पनि गरियो, यसरी गर्नुपर्छ भनेर एउटा एक्जाम्पल पनि देखाइयो। देखाउँदाखेरि पनि त्यो कुरा पनि देखेन, भन्दा केही सिप नलागेर आज यो सडकमा चाहिँ आउनु परेको हो। यहाँ धरना कसिन्छ राति दिन, अनि बाटोमा बसिन्छ, होइन, दाल भात मोमो खाइन्छ, होइन, खाजा खाँदै बस्दै धरना गर्दै, अनि सरकारलाई चाहिँ हामीले एउटा चाहिँ ढकढक्याइन्छ। धेरैले के सोच्नु भएको छ होला, नि आज एकछिन हल्ला गर्छन् अनि भोलिदेखि चुप हुन्छ भनेर सोच्नु भएको छ होला, यो एकछिनको लागि होइन। त्यसलाई चाहिँ अन्तिम टुङ्गोमा पुर्याएरै छोड्ने हो, नपुर्याउँदैसम्म यो आन्दोलन बसिरहन्छ, म त यहीँ बसिरहन्छु। यात्री मोटर बाइकले चाहिँ अहिलेसम्म यो अनुमति पाउनलाई धेरै दुःख गर्नु पर्यो। हाम्रा मन्त्रीजीहरू सबै चाहिँ भाषण गर्न डुल्न चाहिँ टाइम मिल्ने, होइन, विभिन्न ठाउँमा उद्घाटन गर्न जानलाई चाहिँ टाइम मिल्ने, एउटा कानुन बनाउनलाई चाहिँ टाइम नमिल्ने भन्ने चाहिँ हुँदैन। अब डुल्न छाडेर चाहिँ कानुन बनाउनेपट्टि लाग्नुहोस्। त्यो एउटा मन्त्रालय त हुनु पऱ्यो, एउटा ठाउँ त हुनु पऱ्यो नि। त्यो कृषि मन्त्रालयमा गएर भन्ने कि, होइन, त्यो शिक्षा मन्त्रालयमा गएर भन्ने कि, अब कहाँ गएर भन्ने, त्यसको चाहिँ ठाउँ छैन। अनि अझै पनि सुतेर बस्ने हो भने अब सुतेर बस्नेको चाहिँ कोही दबाई औषधि गर्न सकिँदैन। त्यो प्रतिभा भएको, एकदमै सृजनशील अनि नवीनतम सोच भएको हाम्रो भाइ बहिनीहरू प्रशस्त छन्। उनीहरूले दुःख पाएर विदेशमा पलायन भइरहेको छन्। नेपाल सरकारले, सङ्घीय सरकारले र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% त्यो कोषमा राख्ने व्यवस्था मिलाइयोस्। के अरे, जनताले गर्नु सक्ने कुरा भएन, गर्दा पनि गर्दैन। त्यो प्रतिभा भएको, एकदमै सृजनशील अनि नवीनतम सोच भएको हाम्रो भाइ बहिनीहरू प्रशस्त छन्। उनीहरूले दुःख पाएर विदेशमा पलायन भइरहेका छन्। यहाँ केही चाहिँ वातावरण नबनेको हुनाले तिनीहरूलाई वातावरण बनाउनको लागि सरकारले कदम नचालिए हुँदैन। मैले 10 वर्ष कुरेँ, 10 वर्षसम्म चाहिँ कसरी कुरेँ भन्दाखेरि 2012 सालदेखि 17 सम्म 5 वर्ष चाहिँ मैले मन्त्रालयहरू धाएँ, सबै नेताजीहरूलाई सबैलाई भेटेँ, यो हाम्रो सचिवहरूलाई भेटेँ, यसको बारेमा अनुरोध गरेँ। 5 वर्ष धाउँदाखेरि केही सिप नलाएर छोडिदिएँ, हरेस खाएर छोडिदिएँ मैले सरकारलाई, ल जसुकै मर भनेर छोडिदिएँ। त्यसपछि 5 वर्ष सन् 2017 देखि 2022 अहिलेसम्म 5 वर्षसम्म राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा गोठ जस्तो, गाईको गोठ जस्तो चाहिँ केन्द्र खोलेर त्यहाँ चाहिँ प्रयासहरू पनि गरियो, केही कामहरू देखाइयो, यसरी गर्नुपर्छ भनेर एउटा एक्जाम्पल पनि देखाइयो। देखाउँदाखेरि पनि त्यो कुरा पनि देखेन। यस्तो हाम्रो भनाइ के हो भने, एउटा राष्ट्रिय आविष्कार केन्द्र खोलेर हुँदैन, यस्ता आविष्कार केन्द्रहरू धेरै खोल्नुपर्छ, र यहाँ प्राइभेट के अरे अनुसन्धान केन्द्रहरू पनि छन्, युनिभर्सिटीहरूमा पनि अनुसन्धान हुन्छ, र कसैले चाहिँ एउटा मुनाफा वितरण नगर्ने किसिमले चाहिँ पनि अनुसन्धान गर्न चाहन्छन्, तिनीहरूलाई पनि सहयोग गर्नको लागि, सबैलाई सहयोग गर्नको लागि वातावरण बनाउनु पर्यो भनेर भन्दा केही सिप नलागेर आज यो सडकमा चाहिँ आउनु परेको हो। र यो कुरालाई नेपाल सरकारले मात्र नभइकन नेपाली समाजले पनि यसको महत्त्व बुझ्नुपर्छ, र यो जनआन्दोलनले एउटा सचेतना फैलाउनको लागि र सरकारलाई चाहिँ एकदम झकझक्याउनको लागि चाहिँ यो आन्दोलन गरिएको हो। यो आन्दोलनमा चाहिँ साधारण एकदम शान्तिपूर्ण तरिकाले यो बबर महलको यो उत्तरीपट्टिको बाटोमा चाहिँ धरना बस्ने हो। अब जो जोलाई चाहिँ आउन मन लाग्छ आउनुहोस्, जो जोले यसको महत्त्व बुझ्नु भएको छ, महत्त्व बुझ्नु भएको छैन भने पनि बुझ्नलाई आउनुहोस्, र आफ्नो फुर्सदको समयमा आउनुहोस्। र हामी चाहिँ यहाँ चाहिँ यो हाम्रो माग चाहिँ जुन छ, 4 वटा माग राखेको छ, त्यो 4 वटा मागहरू चाहिँ मैले फेसबुकमा, ट्विटरमा पनि राखेको छु, र विभिन्न मिडियाले पनि प्रकाशन गरिसकेका छन्। तर त्यो हेरेर यहाँ धरना कसिन्छ राति दिन, अनि बाटोमा बसिन्छ, होइन, दाल भात मोमो खाइन्छ, होइन, खाजा खाँदै बस्दै धरना गर्दै, अनि सरकारलाई चाहिँ हामीले एउटा चाहिँ ढकढक्याइन्छ। अनिश्चितकालीन हो यो आन्दोलन, यो माग पुरा नहुँदैसम्म यो अनिश्चितकालीन हो। धेरैले के सोच्नु भएको छ होला, नि आज एकछिन हल्ला गर्छन् अनि भोलिदेखि चुप हुन्छ भनेर सोच्नु भएको छ होला, यो एकछिनको लागि होइन।
अब यसरी चाहिँ सधैं वर्षौं वर्ष वर्षौं वर्ष चाहिँ यो के रे नेताजीहरुको सरकारको मन्त्रालयको कर्मचारीहरुको ढोका के रे चारेर उनीहरुलाई चाहिँ के रे चाकरी चाप्लुसी गरेर हुँदैन। अब यसलाई चाहिँ अन्तिम टुङ्गोमा पुर्याएरै छोड्ने हो, नपुर्याउँदैसम्म यो आन्दोलन बसिरहन्छ, म त यहीँ बसिरहन्छु। चारवटा मागहरू विशेष गरी भन्दिनु न। चारवटा मागहरू के छ भने, पहिलो माग यो अनुसन्धान नवपरिवर्तन र आविष्कारको लागि प्रतिभाशाली सन्ततिहरूलाई सहयोग गर्नको लागि एउटा कोर्स बनाइयोस्, अनुसन्धान नवपरिवर्तन र आविष्कार कोर्स भनेर बनाइयोस्, र त्यो कोर्समा नेपाल सरकारले, सङ्घीय सरकारले र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% त्यो कोर्समा राख्ने व्यवस्था मिलाइयोस्, पहिलो माग चाहिँ। किनभने अनुसन्धान आविष्कार गर्ने भनेको एकदमै खर्चिलो कुरा हो, धेरै पैसा चाहिन्छ, थोरै थोरै पैसाले हुँदैन। दोस्रो माग चाहिँ के हो त भन्दाखेरि, यसरी कोष बनाइसकेपछि त्यो कोषमा भएको पैसालाई सञ्चालन गर्नको लागि, त्यो कोषमा भएको पैसालाई चाहिँ अनुसन्धानकर्ताहरूलाई चाहिँ दिलाउनको लागि एउटा सहज किसिमको ऐन कानुन बनाइयोस्। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि, अनुसन्धान नवपरिवर्तन र आविष्कारको सञ्चालन खरिद ऐन भनेर चाहिँ एउटा छुट्टै ऐन बनाओस्। अहिले भएको यो सार्वजनिक खरिद ऐनले चाहिँ यो अनुसन्धान आविष्कार हुँदैन, दोस्रो माग। तेस्रो माग भनेको के हो भन्दाखेरि, यसरी यो कोर्स बनाएर, यसरी चाहिँ ऐन बनाएर अनुसन्धान गरिसकेपछि मानिसहरूले विभिन्न किसिमका चिजहरू चाहिँ आविष्कार गर्लान्, अनुसन्धान गरेर केही चिजहरू निकाल्लान्, त्यो नयाँ बनेको चिजहरूलाई चाहिँ दर्ता गर्ने, नयाँ बनेका चिजहरूको चाहिँ अनुमति दिने, लाइसेन्स दिने, जे जे एउटा कानुनी प्रक्रिया छ त्यो कुराहरू चाहिँ, त्यो चाहिँ गर्नको लागि चाहिँ एउटा कानुन बनोस्। जस्तो उदाहरणको लागि, यात्री मोटर बाइकले चाहिँ अहिलेसम्म यो अनुमति पाउनलाई धेरै दुःख गर्नु पर्यो। किन दुःख गर्नु पर्यो भन्दाखेरि, कानुनै छैन। अब मन्त्रालयमा जाँदाखेरि, विभागमा जाँदाखेरि अब कर्मचारीहरूले भन्ने कुरा के हो भने, कानुन छैन त्यस कारणले दिन मिल्दैन। यो कर्मचारीको दोष होइन, कानुन नबनाउनेहरूको दोष हो, र त्यो कानुन भनेको चाहिँ कर्मचारीले बनाउने होइन, त्यो कानुन भनेको चाहिँ संसदले बनाउने हो। संसदका हाम्रा सांसदजीहरू, हाम्रा मन्त्रीजीहरू सबै चाहिँ भाषण गर्न डुल्न चाहिँ टाइम मिल्ने होइन, विभिन्न ठाउँमा उद्घाटन गर्न जानलाई चाहिँ टाइम मिल्ने, एउटा कानुन बनाउनलाई चाहिँ टाइम नमिल्ने भन्ने चाहिँ हुँदैन। अब डुल्न छाडेर चाहिँ कानुन बनाउनुपट्टि लाग्नुहोस्, र यो चाहिँ कदम चाहिँ अगाडि तुरुन्त चालियोस् भन्ने चाहिँ तेस्रो माग हो। र चौथो माग चाहिँ के हो त भन्दाखेरि, यो सबै कामहरू देशभरिको प्रतिभाशाली सन्ततिहरूलाई, सृजनशील सन्ततिहरूलाई चाहिँ केही चिज गराउनको लागि, अनुसन्धान गराउनको लागि, नवपरिवर्तनको काम गराउनको लागि, आविष्कार गराउनको लागि त एउटा संरचना चाहियो। त्यसको लागि चाहिँ एउटा नवपरिवर्तन, अनुसन्धान र आविष्कारको लागि एउटा विभाग खोलियोस्, त्यो क्षेत्रलाई मात्रै हेर्ने गरेर सरकारले एउटा विभाग बनाओस्, र त्यो विभागले नै यो सबै कुराहरू हेरोस् भन्ने यो चारवटा माग हो। किनभने यो किन जरुरी छ भने, अहिले नेपालमा अथवा नेपालमै भएका प्रतिभाशालीहरू अथवा विदेशमा गएर सिकेर पढेर आएका प्रतिभाशालीहरू नेपालमा आएर केही गर्छु भनेर केही आइडिया ल्यायो, केही अनुसन्धान गर्न खोज्यो भनेदेखि कहाँ गएर भन्ने, त्यो एउटा मन्त्रालय त हुनु पऱ्यो, एउटा ठाउँ त हुनु पऱ्यो नि। त्यो कृषि मन्त्रालयमा गएर भन्ने कि होइन, त्यो शिक्षा मन्त्रालयमा गएर भन्ने कि, अब कहाँ गएर भन्ने, त्यसको चाहिँ ठाउँ छैन। त्यस कारणले दुःख पाउनु परिरहेको छ, त्यसको लागि विभाग चाहिँ चाहिन्छ। जस्तो उदाहरणको लागि, शिक्षा क्षेत्र हेर्नको लागि शिक्षा विभाग छ, शिक्षा विभागले स्कुलको विद्यालयको कुराहरू हेर्छ, अनि स्वास्थ्य मन्त्रालय स्वास्थ्य क्षेत्रका हेल्प पोस्टहरू, अस्पतालहरूको कुराहरू हेर्नको लागि स्वास्थ्य विभाग भन्ने राखेको छ। अनि त्यस्तै तरिकाले सरकारले अब विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू राखेको छ। जस्तो रोजगारीहरू हेर्नको लागि रोजगारीको विभाग त राखेको छ नि। भनेपछि यो आविष्कार, अनुसन्धान, नवपरिवर्तन गर्नेहरूलाई हेर्नको लागि एउटा विभाग चाहिँ चाहिन्छ चाहिन्छ, नत्र भने हाम्रो भावी सन्ततिहरूले अझै पनि 100 वर्ष दुःख पाउनुपर्ने हुन्छ। त्यस कारणले यो कुनै सरकारले पुरा गर्न नसक्ने माग राखेको छैन, यो माग चाहिँ सबै सरकारले भोलिको भोलि नै, आजको भोलि पुरा गर्न सक्छ, गर्यो भने गरे, नगर्यो भने यस्तै आन्दोलन हुन्छ। यो आन्दोलनमा कसको सहयोग भयो?
यो ककसको भनेर यो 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 समूहको सहयोग भन्ने हुँदैन। यो आन्दोलनमा सम्पूर्ण जनताको सहयोग हो, सम्पूर्ण जनतालाई चाहिँ यो आविष्कार अनुसन्धान गर्नको लागि यस्तो किसिमको यो मागहरू पुरा गर्नुपर्छ, यो आवश्यक छ भन्ने चाह्यो भने जनता आउने हो। अब जनतालाई त्यो आएन भने अझै पनि सुतेर बस्ने हो भने अब सुतेर बस्नेको चाहिँ कोही दबाई औषधि गर्न सकिँदैन।